युरोपबाट काठमाडौँ फर्किँदा फर्किँदै प्रधानमन्त्रीले सोध्नुभयो रे, मलाई काठमाडौँवासीले के भनिरहेका छन्। उहाँको साथीले जवाफमा भन्नुभयो रे, भाजुला बेइमान खनी, अर्थात् ज्वाइँ त बेइमान रहेछ। काठमाडौँवासीले यहाँलाई ज्वाइँ बेइमान रहेछ भनिरहेका छन् भनेर प्रधानमन्त्रीलाई साथीले सुनायो रे। प्रधानमन्त्री र उनका साथीबीचको यो संवाद नेपाली काङ्ग्रेस काठमाडौँ महानगरले गत आइतबार गरेको गुठी विधेयकको विरोध सभामा काङ्ग्रेस केन्द्रीय सदस्य गगन कुमार थापाले राखेको मन्तव्यको अंश हो। गगन थापाले किन प्रधानमन्त्रीलाई ज्वाइँ भन्दै बेइमान भएको प्रसङ्ग सुनाए भने, यति बेला सरकारले ल्याएको गुठी विधेयकलाई लिएर काठमाडौँ आन्दोलित छ र प्रधानमन्त्री यही काठमाडौँ उपत्यकाका ज्वाइँ हुन्। उनले यहीँकी रैथाने साक्यकी छोरीसँग विवाह गरेका हुन्। लोकप्रिय नेता एवं पहिलो कम्युनिस्ट प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीले सुरु गरेको अन्तर्जातीय विवाहलाई खास गरी तत्कालीन एमालेका नेताहरूले मजैसँग अनुसरण गरेको देखिन्छ। अधिकारीले नेवार समुदायकी साधना प्रधानसँग विवाह गरेका थिए। निकै कम्युनिस्ट नेताहरूले अन्तर्जातीय विवाह गरेर समाजमा सकारात्मक सन्देश दिन खोजेको देखिन्छ। यसपटक हामीले अन्तर्जातीय विवाहभित्र पनि नेवार समुदायका छोरीसँग विवाह गर्ने कम्युनिस्ट नेताहरूको विषय उठाउन खोजेका छौँ। अर्थात् काठमाडौँका क्षेत्री बाहुन कम्युनिस्ट ज्वाइँहरू आजको हाम्रो रिपोर्टका पात्रहरू हुन्। सर्वप्रथम कुरा गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको विवाह प्रसङ्गबाट। केपी ओली र राधिका शाक्य। प्रधानमन्त्री केपी शर्मा ओली 67 वर्षका भए। उनले पाटन निवासी राधिका शाक्यसँग अन्तर्जातीय विवाह गरेका हुन्। 2036 सालदेखि नेपाल राष्ट्र बैङ्कमा सेवा सुरु गरी 2068 चैतमा सेवानिवृत्त राधिका शाक्यको जन्म बुबा चिरीभाइ शाक्य र आमा धनदेवी शाक्यको कोखबाट विक्रम सम्बत 2016 साल साउन 9 गते पाटनमा भएको हो। 2044 सालमा सिपी मैनाली, झन्नाथ खनाल, माधव नेपाल, अमृत बोहरा, अष्टलक्ष्मी शाक्य, विष्णु रिमाल लगायत 20-22 जना नेताहरूको उपस्थितिमा अति सामान्य ढङ्गले उनीहरूले जनवादी विवाह गरेका हुन्। अर्थशास्त्र र इतिहासमा स्नातकोत्तर राधिका शाक्य 2036 सालमा पाटन संयुक्त क्याम्पसमा अध्ययनरत हुँदा नै अनिराज्यव्यू मार्फत राजनीतिक गतिविधिमा सक्रिय थिइन्। पहिलोचोटि शाक्यले ओलीलाई पुल्चोक इन्जिनियरिङ क्याम्पसमा देखेकी थिइन्। त्यति बेला झापा विद्रोहमा जेल परेर छुटेपछि स्वागत कार्यक्रम राखिएको थियो। त्यही बेला उनीहरूको भेट भएको हो। ईश्वर पोखरेल र मिरा धजू। तत्कालीन एमाले महासचिव एवं वर्तमान उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पनि अन्तर्जातीय विवाह गरेका छन्। उनी पनि नेवारका ज्वाइँ हुन्। मिरा धजूसँग 2038 सालमा चिनजान भएपछि 2040 सालमा उनले विवाह गरेका थिए। पोखरेल पत्नी धजू तत्कालीन एमालेकी सांसद समेत हुन्। झलनाथ खनाल र रविलक्ष्मी चित्रकार। नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू डेरा बसेकै घरकी छोरीलाई प्रेममा पारेका थिए। पछि उनै रविलक्ष्मी चित्रकारसँग विवाह गरेर घर जम्ने गर्न सफल भए। इलामका बाहुन पुत्र खनाल काठमाडौँमा भूमिगत जीवन बिताइरहेका थिए। चित्रकारको घरमा डेरा गरेर बसेका उनले आफ्नै पार्टीमा सक्रिय घरबेटीकी छोरीलाई प्रेममा पारेका हुन्। पार्टी नेता खनालले बेला बेला प्रशिक्षण दिएर मन्त्रमुग्ध पार्न थालेपछि चित्रकारले नाइनास्ती गर्न सकिनन् रे। उनले हुन्छ भनेपछि त मजैले गरियो प्रेम। प्रेमकाली अनुभव सुनाउँदै खनालले भनेका छन्। खनाल र रविलक्ष्मी चित्रकार बीच 2038 सालमा प्रेम विवाह भएको थियो। अमृत बोहरा र अष्टलक्ष्मी शाक्य। नेकपा नेता अमृत बोहरा र अष्टलक्ष्मी शाक्य बीच 2037 सालमा विवाह भएको हो। नेकपाका अन्य नेताहरूमध्ये सबैभन्दा रोचक र विद्रोही विवाह भएको थियो अमृत बोहरा र अष्टलक्ष्मी शाक्यको।
उनीहरूको विवाह कुनै चलचित्रको कहानीभन्दा फरक छैन। अरुणै केटासँग बिहेका लागि सबै तयारी पुरा भइसकेको समयमा साक्यले सिरानीमुनि चिठी छोडेर भूमिगत भएकी थिइन्। घर छोडेपछि उनी तत्कालीन मालेको भूमिगत राजनीतिमा लागिन्। त्यही बेला सिन्धुपाल्चोकका अमृत बोहरासँग अष्टलक्ष्मीको प्रेम सम्बन्ध जोडिएको हो। यही सम्बन्ध विवाहमा परिणत भयो। गोकर्ण विष्ट र प्रतिमा श्रेष्ठ। वर्तमान सरकारका श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले पनि अन्तर्जातीय विवाह गरेका हुन्। वर्षौँको प्रेम सम्बन्धपछि घुमघामले बिहे गर्ने नेकपा नेतामध्ये गोकर्ण विष्ट र प्रतिमा श्रेष्ठको नाम पनि अग्रपङ्क्तिमा आउँछ। पूर्व एमालेका धेरै नेताले भूमिगत कालमा नेवारसँग सुटुक्क बिहे गरे, तर गुल्मी घर भएका विष्टले भने खुल्ला राजनीतिमा आएपछि मजैले बिहे गरेका हुन्। उनले 2050 सालमा असनकी प्रतिमा श्रेष्ठसँग परिवारकै सहमतिमा विवाह गरेका थिए। विष्ट पत्नी श्रेष्ठ प्राध्यापन पेशामा छिन्। सुरेन्द्र पाण्डे र पूर्णशोभा चित्रकार। नेकपा नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र वरिष्ठ नेता झलनाथ खनाल बीचको साइनो साँडो दाजुभाइको हो। अर्थात् पाण्डेले खनालकी साली बिहे गरेका हुन्। उनले 2042 साल मङ्सिरमा खनालकी साली पूर्णशोभा चित्रकारसँग विवाह गरेका थिए। तत्कालीन समयमा जीवराज आश्रित, झलनाथ खनाल, माधव कुमार नेपाल लगायत पार्टीका शीर्ष नेताको उपस्थितिमा उनीहरूको विवाह भएको थियो। पाण्डे पत्नी चित्रकार बारुदी सुरुङ विरुद्धको अभियान नामक गैर सरकारी संस्था चलाउँछिन्। शंकर पोखरेल र सुजाता शाक्य। प्रदेश नम्बर 5 का मुख्यमन्त्री एवं नेकपा नेता शंकर पोखरेल र सुजाता शाक्य पनि अन्तर्जातीय विवाह गर्ने उदाहरणीय जोडी हुन्। उनीहरूको प्रेम विवाह भएको हो। विद्यार्थी संगठनमा राजनीति गर्दा बसेको प्रेम बेसरी झाँगिएपछि उनीहरूबीच विवाह भएको हो। उनीहरू प्रेममा पर्दा पोखरेल कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको स्वबियो सभापति थिए भने सुजाता शाक्य टिचिङ स्थित नर्सिङ क्याम्पसकी स्वबियो सभापति थिइन्। लीलामणि पोखरेल। कुनै बेला भाषणबाज नेताको परिचय बनाएका नेकपाका नेता लीलामणि पोखरेलले समेत नेवारकी छोरीसँग विवाह गरेका हुन्। उनकी श्रीमती हुन् महिला नेत्री शशी श्रेष्ठ। यो जोडीको 2043 सालमा प्रेम विवाह भएको थियो। शशी हाल संसदको राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति समेत हुन्। अरुण नेपाल। अनेरास ब्यूका पूर्व अध्यक्ष, नेकपाका पोलिट ब्युरो सदस्य तथा प्रदेश नम्बर 3 का पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपाल पनि नेवारकै ज्वाइँ हुन्। सिन्धुपाल्चोकका प्रदेश सांसद नेपालकी पत्नी सम्झना श्रेष्ठ गैर सरकारी संस्थामा क्रियाशील छिन्। डाक्टर बाबुराम भट्टराई र हिसिला यमी। जीवनको महत्त्वपूर्ण र लामो समय कडा कम्युनिस्ट भएर बितायो डाक्टर बाबुराम भट्टराई र हिसिला यमीको जोडीले। तत्कालीन ए माओवादी उपाध्यक्ष हुँदै हाल समाजवादी पार्टीका अध्यक्ष रहेका डाक्टर भट्टराई र नेत्री यमीबीचको सम्बन्ध पनि रोचक छ। बाबुराम ट्याक्सी दुर्घटनामा नपरेको भए सायद उनीहरू आज जीवनसाथी हुन पाउने थिएनन् होला। दुवैजना भारतको दिल्लीमा अध्ययन गर्थे। एक दिन बाबुराम दुर्घटनामा परे। एक्ला बाबुरामको यमीले हेरचाह गर्न थालिन्। बिस्तारै उनीहरूको सम्बन्ध मित्रता प्रेम हुँदै विवाहमा परिणत भयो। बाबुराम हिसिला पुत्री मानुसीले पार्टीकै विद्यार्थी नेता जेकेन्द्र श्रेष्ठसँग विवाह गरिसकेकी छिन्।